तेरी याद में मैं मगन हो गया हूँ, तेरी याद में मैं मगन हो गया हूँ। न जाने मैं किस लोक में खो गया, न जाने मैं किस लोक में खो गया हूँ। तेरी याद में मैं मगन हो गया हूँ। ओम शांति। प्राणेश्वर दुखहर्ता सुखहर्ता श्री पशुपतिनाथ परमात्मा का प्रिय अमर संतान, विशेष आज यस जुम कार्यक्रमलाई सञ्चालन गर्नुहुने विशेष परम आदरणीय ममतामय स्नेहकी धनी प्रदेश नंबर 1 की पूर्व क्षेत्र की मुख्य संचालिका आदरणीय गीता दिदीज्यू, साथै यस जुम मार्फत कनेक्ट हुनुहुने सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै सम्पूर्ण ईश्वरीय परिवार ब्राह्मण परिवारहरू प्रति मेरो प्यारो न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। र विशेष गरेर आजको अव्यक्त बाणी रहेको छ 2 तारिक मे 2021 को अव्यक्त बाप दादाको महावाक्य रहेको छ रिभाइज क्लास 23/12/87 को। विशेष आज बाप दादाले बताउनु भएको छ, मनन शक्तिबाट मग्न स्थिति 3 प्रकारको बच्चाहरू, र विशेष गरेर आज डबल विदेशी बच्चाहरूलाई बाबा हेरिराख्नु भएको छ। डबल ताजदारी, डबल राज्य अधिकारी बनाउने बाबा विशेष आफ्नो डबल विदेशी बच्चाहरूलाई हेरिराख्नु भएको छ र हरेकको मनमा यही उमङ्ग रहेको छ कि बाप दादाको प्रत्यक्षता गर्ने भनेर, प्रत्यक्षताको झण्डा लहराउने भनेर हरेकको दिलमा यही उमङ्ग उत्साह रहेको छ। र बाप दादाले हामी बच्चाहरूलाई भन्नुहुन्छ कि ब्राह्मण जीवन नै उत्साहको जीवनको हरेक दिन, हरेक पल, हरेक घडी उत्साहको दिन रहेको छ। त्यसैले हरेक बच्चाहरू रोज चाहे बाबासँग मिलन मनाएर या सेवाको प्रत्यक्ष फल प्राप्त खुसी लिएर रोज नै हर घडी उमङ्ग उत्साहमा अगाडि बढ्दै गइराख्नु भएको छ र बढ्दै गइरहेका छौँ। बाबाले भन्नुहुन्छ तिम्रो जीवन नै उत्साहको जीवनको, सङ्गम युग नै उत्साहभरि जीवनको, र उत्साहको दिन बाबा के गर्छन् त दुनियाँमा उत्सवको दिन विशेष गरेर नाच्ने, गाउने, खाने, पिने र मिलन मनाउने यही गरेको हुन्छ भने हामी ब्राह्मण बच्चाहरूले सङ्गम युगभरि नै हरेक दिनमा अमृत बेलादेखि लिएर बाबाको यादमा अथवा बाबाको सेवाद्वारा, बाबाको यादद्वारा उमङ्ग उत्साह यही गरिरहेका हुन्छौँ हरेक दिन। विशेष गरेर बाबाले आज विदेशीहरूले क्रिसमस डे मनाउँछन्, क्रिसमस डेलाई याद गर्नुभएको छ। क्रिसमस डेको दिनमा उनीहरू के गर्छन् त क्रिसमस फादरलाई याद गर्छन् र क्रिसमस फादर आएर गिफ्ट दिनुहुन्छ अथवा
भनेर याद गरिरहेका हुन्छन् भने हामी बाबुको बच्चाहरूले किसमिस जस्तो मिठो बनाउने बाबुलाई याद गरिरहेका हुन्छौँ। बाबु हामीलाई अनेक ज्ञान, गुण, कला र खजनाले भरपूर गर्नुहुन्छ। बाबु हामीलाई यस्तो अविनाशी गिफ्ट दिनुहुन्छ जसबाट हामी 21 जन्मसम्म मालामाल बन्छौँ। अनेक ज्ञान खजानाले भरपूर, सम्पन्न र सम्पूर्ण बन्छौँ, जुन खजानाहरू चाहिँ 21 जन्मदेखि लिएर अन्तिम जन्मसम्म पनि कायम रहन्छन्। यस्तो बाबा हामीलाई बनाउनुहुन्छ, त्यसले हाम्रो जीवन सदा उत्साहभरि जीवन, सदा खुसीभरि जीवन, बाबाको अनेक गुण र गायन गर्दै अनेक आत्माहरूलाई परमात्मा पिताको गुणहरूको गीत सुनाउँदै हामी खुसीमा नाच्दै झुम्दै हरेक दिन हरेक पल हाम्रो बितिरहेको हुन्छ। यो नै उत्सव र खुसीको दिन रहेको हुन्छ। ब्राह्मण जीवन नै एक जीवन नै एउटा उत्सवको जीवन रहेको छ। आज दुनियाँमा जति पनि भक्तिमा यादगारहरू बनिरहेका छन्। आज क्रिसमसको दिन अनेक क्यान्डलहरू बाल्छन्, चम्किला सिताराहरूले क्रिसमस ट्रीलाई सजाउँछन् भने बाप दादाले हामी सङ्गम युगी ब्राह्मण बच्चाहरूलाई बेहद सृष्टिको ट्रीमा चम्किलो सिताराको रूपमा बाबा हामीलाई अनेक शक्तिहरूद्वारा लाइट और माइटद्वारा चाहिँ सजाइराख्नु भएको छ, यस्तो बनाइराख्नु भएको छ। आज हाम्रो यादको यादगारको रूपमा भक्तिमा चाहिँ सबैले याद गरिरहेका छन्। अहिलेकै यादगार फेरि भक्तिमा बन्छ। हामी बच्चाहरूको यादगार साथसाथै हाम्रो श्रेष्ठ कर्मको और बाप दादाको चरित्रको यादगार नै भक्तिमा चल्छ। र आज विशेष गरेर डबल विदेशी बच्चाहरूलाई हेरेर बाबा डबल खुसी हुनुहुन्छ, किनकि डबल विदेशी एक त कुना कुनामा रहेर पनि बाप दादालाई स्वत चिनेका छन्। बहुत समयदेखि बिछोडिएका आत्माहरू बाबासँग मिल्न पाउँदा और बाबाले पनि बिछोडिएका बच्चाहरूलाई भेट्न पाउँदा बाबा पनि डबल खुसी हुनुहुन्छ। एक त विदेशमा रहेर अनेक धर्म संस्कृतिमा रहेर पनि त्यो संस्कृति धर्मको पर्दालाई हटाएर बाबाको बन्नु यो उहाँको विशेषता हो। बाबाले भन्नुहुन्छ यस्तो विशेषता अनेक धर्म अनेक संस्कृतिको पर्दाभित्र लुकेर पनि त्यो पर्दाभित्रबाट नै बाबालाई चिनेर बाबाको बन्नु यो सानो कुरा रहेको छैन। त्यसैले बाप दादालाई डबल विदेशी बच्चाहरूलाई देखेर डबल खुसी हुन्छ। र विशेष गरेर आज बर्थडेमा बाबाले 3 प्रकारको बच्चाहरूलाई हेर्नुभएको थियो। 3 प्रकारको बच्चामा कस्ता कस्ता बच्चा हेर्नुभयो त भन्दा एक वर्णन गर्नेवाला र दोस्रो नम्बरमा मनन गर्नेवाला र तेस्रो नम्बरमा अनुभवको मग्न रहनेवाला बच्चाहरू र सबैभन्दा पहिलो वर्णन गर्नलाई बहुत सहज हुन्छ। वर्णन गर्नु अर्थात् सुनेको कुरालाई रिपिट गर्नु अर्थात् कपी गर्नु। यो हामीले कई जन्मदेखि बाबाले भन्नुहुन्छ 63 जन्मदेखिको हाम्रो संस्कार रहेको छ। भक्तिमा कीर्तन अथवा भजन गर्दै हामीले वर्णन गर्दै आएको अनेक सुन्नु र सुनेको कुरालाई वर्णन गर्नु अर्थात् विस्तारमा ल्याउनु कीर्तनद्वारा अथवा भजनद्वारा वर्णन गर्दै रहनु। र यसमा पनि
बाबुले भन्नुहुन्छ देह अभिमानको कारण व्यर्थमा आउनु, व्यर्थमा सुत्ने के हुन्छ त भन्दा परचिन्तन अर्थात् वर्णन परचिन्तनबाट। त्यसैले हाम्रो ६३ जन्मदेखिको केही जन्मान्तरदेखिको यो संस्कार पक्का भएको कारणले हामीलाई वर्णन गर्न अति सहज हुन्छ। वर्णन गर्दै बाबाको ज्ञान रत्न सुन्दै हामी अज्ञानबाट ज्ञानमा त आउँछौँ। बाबाले दिएको ज्ञानहरूलाई अरूलाई सुनाउँछौँ। सुनेको कुरा सुनाउन सहज हुन्छ, तर यसबाट जस्तो शक्ति प्राप्त हुनुपर्ने हो त्यो शक्ति चाहिँ प्राप्त हुँदैन। जबसम्म हामी वर्णन गर्दै रहन्छौँ त सीमित त्यही समयसम्म मात्रै कायम रहन्छ, र जब समय वर्णन गर्ने समय सिद्धिन्छ यसको साथसाथै जस्तो खुसी शक्तिको अनुभव हुनुपर्ने हो सीमित रहन्छ, सदाकाल रहँदैन। बाबुले भन्नुहुन्छ कि वर्णन गर्दै रहन्छौँ, ज्ञान रत्न हो। बाबाको डाइरेक्ट ज्ञान रहेको हुन्छ, भगवानबाट। त्यसैले यथाशक्ति प्राप्तिको अनुभव खुसी रहन्छ, तर क्षणिक रहन्छ। जबसम्म हामी वर्णन गर्दै रहन्छौँ, अरूलाई सुनाउँदै रहन्छौँ, त्यति समयसम्म त हामी खुसी शक्तिको अनुभव गर्छौँ, तर पछि गएर परिस्थिति अथवा कुनै विघ्न परिस्थिति आयो भने त्यसैमा हामी हराइहाल्छौँ, आत्तिन थाल्छौँ। जुन शक्ति स्वरूप बन्नु पर्ने हो त्यो शक्ति स्वरूप हामी बन्न सक्दैनौँ। र अर्को रहेको हुन्छ दोस्रो नम्बरवाला बच्चा मनन गर्नेवाला। मनन गर्नु अर्थात् ज्ञानलाई बुद्धिद्वारा चपाउनु, अर्थात् मनन गर्नु ज्ञानद्वारा बुद्धिद्वारा ज्ञान रूपी खजानालाई भोजनलाई हजम गर्नु, पचाउनु। जुन भोजन स्थूलमा पनि हामी गर्छौँ त भोजन हजम भयो भने त्यो एउटा शक्तिको रूप बन्छ। यदि भोजन हजम भएन भने त्यो शक्ति रूप बन्दैन, मात्रै मुखको स्वादसम्म रहन्छ। त्यस्तै ज्ञान पनि जति हामी मनन चिन्तन अर्थात् विचार सागर मन्थन गर्छौँ, सुनेको कुरालाई स्वरूपमा ल्याउँछौँ, जो बाबाले ज्ञान दिनुहुन्छ त्यो ज्ञानको पोइन्टलाई स्वरूप बनाउँछौँ, त्यो स्वरूप एउटा शक्ति स्वरूप बन्छ। र शक्ति स्वरूप बनेको कारण स्वत नै त्यस्तो बच्चा ज्ञान स्वरूप, गुण स्वरूप, शक्ति स्वरूप र ज्ञात स्वरूप स्वत नै बन्दछ। यादमा रहनेहरू बाबा सर्वशक्तिमान बाबा हुनुहुन्छ। सर्वशक्तिमान बाबाको यादमा सहज नै मन बुद्धि लागिरहेको हुन्छ। त्यसैले मनन शक्ति यस्तो शक्ति हो, मनन शक्ति अर्थात् सुचिन्तन सुस्थिति बन्दछ। मनन शक्तिले स्वत नै अनेक प्रकारका विघ्नहरूलाई समाप्त गर्दछन्। मनन चिन्तन गर्नु अर्थात् सुचिन्तनमा रहनाले परचिन्तन स्वत नै समाप्त भएर जान्छन्। सुचिन्तनमा रहनाले, स्वचिन्तनमा व्यस्त रहनाले मायाले पनि परैबाट के गर्छ हेरेर यो त व्यस्त छ भनेर किनारा लाग्छ। उसले विघ्न पुर्याउनलाई अथवा युद्ध गर्नलाई आउँदैन। त्यसैले मनन गर्ने बच्चाहरू स्वत नै विजयी रहन्छन्, और जो सदा विजयी रहन्छ ऊ अन्तर्मुखी रहन्छ, स्वत नै सहज योगी विजयी रहेका हुन्छन् भने मनन शक्तिवालाहरू सदा सुखी अन्तर्मुखी अर्थात् सदा सुखी रहन्छन् भने वर्णन गर्नेहरू मात्रै सीमित वर्णन गर्ने समयसम्म
शक्ति र खुसीको अनुभव गर्छन् त्यो सदाको लागि कायम रहँदैन। त्यसैले बाबुले भन्नुहुन्छ विजयी बन्ने मनन शक्तिद्वारा सदा विजयी और बन्धन मुक्त बन्ने भनेर बाबुले भन्नुहुन्छ। र त्यसमा पनि प्रथम स्टेज तेस्रो नम्बरका बच्चाहरू बाबुले भन्नुहुन्छ मनन गर्दै गर्दै सुनेको कुरालाई मनन चिन्तन गर्दै अनुभव सबै अनुभवहरूमा मग्न स्थिति बनाउनु मगन स्थिति बनाउनु प्रथम श्रेणी अर्थात् सर्वश्रेष्ठ स्थिति रहेको हुन्छ। मगन स्थिति अर्थात् बाबा समान स्थिति। मगन स्थिति अनेक अनुभवको मगनमा रहनु अर्थात् अनुभवको अतृप्तिलाई प्राप्त गर्नु जसमा अनुभव रहन्छ। अनेक सबै ज्ञानहरूको अनुभवी बन्छन् उनीहरू स्वतः नै विघ्न विनाशक बन्छन्। पाउ हुन्छ उनीहरूलाई कुनै पनि विघ्नले छुँदैन। त्यसैले बाबा जो अनुभव सर्व अनुभवमा मग्न रहन्छन् त्यस्ता बच्चाहरूलाई बाबा यस्तो टाइटल दिनुहुन्छ जो सदा निर्विघ्न भव और सदा योगी सबै गुणहरूले सम्पन्न र सम्पूर्ण स्वरूप रहेका हुन्छन् भने सम्पन्नताको अति समीप नजदिक रहेका हुन्छन्। बाबा समान भएको कारणले जो सर्व अनुभवमा मग्न रहन्छन् त्यस्ता बच्चाहरू बाबा समान भएको कारण एउटा आधार मूर्त उदाहरण मूर्त पनि बन्न सक्छन्। उनीहरूलाई देखेर स्वतः नै यस्तो अनुभव हुन्छ कि हामी पनि यस्तै बनौँ। हाम्रो सबै कमी कमजोरीहरू स्वतः नै समाप्त भएर जान्छन्। उहाँहरूको जीवनलाई हेरेर स्वतः नै एउटा कमजोर आत्मालाई पनि सहयोग मिल्छ, एउटा उत्साह उमङ्ग रहन्छ। जसरी हामी मधुवनमा दादीहरू दिदीहरूलाई नै हेर्छौँ उहाँहरूको सम्पन्न और सम्पूर्ण स्टेजलाई देखेर यस्तो अनुभव हुन्छ कि ओहो हामी पनि यस्तै दादीहरू जस्तै स्थिति बनाऊँ, यस्तै अनुभव गरौँ त जस्तो अनुभव उहाँहरूलाई देखेर हुन्छ। त्यस्तै अनुभवको अथोरिटीवालाहरू सदैव अलमाइटी अथोरिटीको अनुभव गर्छन्। बाबा सर्वशक्तिमान बाबा साथ भएको कारण उहाँहरूमा कुनै प्रकारको विघ्न परिस्थिति रहँदैन र सो स्थितिमा रहेको कारण सो स्थितिले स्वतः नै परिस्थितिलाई हराउँदछ। परिस्थितिमाथि विजयी बन्छन्। मनन गर्नेवालाहरू सदा विजयी त रहन्छन् र बाबा भन्छ सदाको विजयी हुँदैनन्। सदा विजयी बन्नको लागि हामीले मनन गर्दै गर्दै सबै अनुभवहरूमा मग्न रहने यो स्थिति नै सर्वश्रेष्ठ स्थिति रहेको छ र जो सबै अनुभवहरूको अथोरिटीवाला हुन्छन् त्यस्ता बच्चाहरू स्वतः नै सन्तुष्ट मणि सन्तुष्ट स्वरूप खुशी स्वरूप ज्ञान स्वरूप और सम्पूर्ण स्वरूप सम्पन्नको अति समीप स्वरूप रहेका हुन्छन्। उनीहरू स्वतः नै ज्ञान स्वरूप योग स्वरूप र याद स्वरूप रहेका हुन्छन्। याद गरिराख्नु पर्दैन, यादको मेहनत गरिराख्नु पर्दैन, स्वतः नै बाबुको याद आइरहन्छ।
बाबुलाई खिचिरहन्छौँ। त्यसैले मगन अवस्था त्यस्तो अवस्था हो जो सदा सन्तुष्ट रहन्छ, ऊ सदा प्रसन्नचित रहन्छ, हर्षित रहन्छ। कुनै दुःखको लहर आउँदैन। दुःख अशान्ति जसको मनमा कमी रहन्छ तब पनि दुःखको फिल भइरहेको हुन्छ, कमीको महसुसता भइरहेको हुन्छ भने जो सन्तुष्ट रहन्छ ऊ सदा प्रसन्न रहन्छ और सम्पन्नताको अनुभव गरिरहेको हुन्छ। त्यसैले सदा प्रसन्नचित रहन्छन्। बाबा हामी बच्चाहरूलाई पनि यस्तै बन्नको लागि प्रेरणा दिनुहुन्छ र विशेष गरेर बाबा हामीलाई यस्तो अनुभव गराउनुहुन्छ। कुनै पनि ज्ञान सुन्छौँ, सुनेर मात्रै वर्णन गर्नु भनेको दिमागसम्म मात्रै ल्याउनु हो। दिमागसम्म आयो मात्रै त्यो स्वरूप बनेन। त्यसैले मनन गर्दै गर्दै विचार सागर मन्थन गर्दै गर्दै त्यो मक्खनलाई निकाल्ने, जसरी हामी मन्थन गर्छौँ, मन्थन गर्दा गर्दा के हुन्छ मक्खन निस्किन्छ। त्यस्तै अमृत ज्ञान सागर बाबाबाट यस्तो विचार सागर मन्थन गर्ने जसबाट चाहिँ मक्खन निस्कियोस्, जुन चाहिँ एउटा शक्ति स्वरूप बन्दछ। बाबाबाट मनन गर्दै विचार सागर मन्थन गर्दै हामीले त्यो स्थितिलाई प्राप्त गर्ने, अनुभवी मूर्त बन्ने। अनुभव नै सबैभन्दा ठुलो अथृति। जो सर्व अनुभवमा मगन रहन्छन् उनीहरूको बोली नै अनुभवी भएको कारण जुन बोली बोल्छौँ, जुन शब्द बोल्छौँ त्यो बाणी एउटा बाणी मात्रै नभएर महाबाणी बन्छ र उनीहरूको दिललाई छुन्छ, जसलाई हामी जति पनि सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूलाई हामी ज्ञान सुनाउँछौँ। एउटा दिलदेखि एउटा अनुभवको अथरिटीद्वारा जुन ज्ञान सुनाउँछौँ भने त्यो उनीहरूको दिलमा लाग्छ र सहजै उनीहरूलाई परिवर्तन हुनमा मद्दत पुग्छ, सहयोग पुग्छ। त्यसैले बाप दादा पनि हरेक बच्चाहरूसँग यही आश राख्नुहुन्छ कि मात्रै वर्णन गर्नेवाला नबन, कि मनन गर्दै गर्दै जुन बाबुले दिएको ज्ञान खजाना शक्तिहरूलाई यस्तो स्वरूप बनाउने जसबाट चाहिँ हामीले अनुभवको अथरिटी बनाएर अनेक आत्माहरू, कमजोर आत्माहरूको लागि एउटा प्रेरणा स्वरूप, एउटा एक्जाम्पल बनेर सहयोग पुर्याउने, मद्दत पुर्याउने विशेष बाप दादाको पनि यही आश रहेको छ। र मनन गर्दै विचार सागर मन्थन गर्दै विशेष बाबुले आज यही 3 कुरामा हामीलाई जोड दिनुभएको छ र जो मगन रहनेवाला बच्चा हुन्छन् उनीहरूलाई कुनै सोधबोध रहँदैन। एक बाबा दोस्रा न कोही, बाबाको यादमा लगनमा मगन रहन्छन्। उनीहरू नै अनेक बाबाको गुण, शक्ति, कलाको अनुभव गर्दै अगाडि बढ्दै विघ्न विनाशक बन्दै स्वयं त निर्विघ्न रहन्छन् तर अरूको पनि विघ्नहरूलाई विनाशक गर्दै अगाडि बढ्दै जानेछन्। स्वयं अनुभवको अथरिटी अलमाइटी भएको कारण स्वत नै उनीहरू बेहदको वैराग्य वृत्ति और सम्पन्न स्वरूप रहेका हुन्छन्। उनीहरूमा कुनै पनि प्रकारको आसक्त झल्किँदैन। एकदम वैराग्य अर्थात् कुनै प्रकारको लगाव, झुकाव, आकर्षण छैन। एकदम मुक्त, न्यारा र प्यारा जीवन, बाबाको प्यारो जीवन
जति न्यारा रहन्छौँ देह देहको सम्बन्ध पदार्थ सबैबाट न्यारा रहनु अर्थात् कर्मातीत स्थितिलाई प्राप्त गर्नु। जो कर्मातीत स्थितिलाई प्राप्त गर्छन्, बाबाले भर्खरै भन्नुभयो, कर्मातीत स्थिति अर्थात् कर्मको बन्धनहरूबाट मुक्त, न्यारा र प्यारा। हरेक कर्म गर्दाखेरि पनि एउटा ट्रस्टी बनेर निमित्त सम्झेर आफूलाई कर्म गर्नु। यस्तो स्थितिवाला बच्चाहरूलाई नै बाबुलाई पनि प्यारो लाग्छ। बाबु समान बाबुलाई पनि यही आश हुन्छ कि हरेक एक मेरा बच्चा बाबा समान रहून्, बाबा समान बनुन् र बाबुले पनि यही भन्नुहुन्छ, सिर्फ वर्णन गर्नेवाला मात्रै नबन, वर्णन गरेर गर्नु अर्थात् सुन्नु, सुनेको कुरालाई मनन चिन्तन गर्दै मग्न अवस्थालाई प्राप्त गर्नु। मग्न अवस्था अर्थात् अनेक बाबाबाट सबै शक्ति गुण बाबामा भएको सबै शक्तिहरूको गुणहरूको अनुभव गर्दै अनुभवको अथोरिटीवाला बन्नु, अधिकारीको बन्नु। विशेष बाप दादाको पनि हरेक बच्चाहरूप्रति यही आश रहेको हुन्छ। विशेष गरेर बाबा डबल विदेशीहरूसँग मिल्नुहुन्छ। डबल विदेशी अर्थात् बाबा भन्नुहुन्छ, भले ही विदेशमा रहे तापनि स्वदेश और स्वरूपको अनुभव गरिरहन्छौ बाबा भनेर सोध्नुहुन्छ। जसरी बाबा परमधामबाट यो पराय देश पराय तनमा आएर बच्चाहरूको सेवा अर्थ विश्व कल्याणको लागि अवतरित हुनुभएको छ, त्यस्तै प्रकारले हामी बच्चाहरूले पनि यो पराय देश रावणको देशमा रहेर पनि यो पुरानो शरीरमा रहेर पनि आफूलाई एउटा अवतरित आत्मा सम्झिने कि यो बेहद बाबुको कार्यको निमित्त श्रेष्ठ कार्य विश्व परिवर्तनको कार्य अर्थ म यो पुरानो शरीर पुरानो देहमा अवतरित भएको छु भनेर यस्तो फिल गर्ने महसुस गर्ने जसबाट हामीलाई स्वत नै एक प्रकारको वैराग्य उत्पन्न हुन्छ। जहाँ हामी आफूलाई अवतरित अथवा केही दिनको केही समयको लागि हामी म यहाँ सेवारत छु सम्झिन्छौँ, स्वत नै सबै चिजबाट ममत्व उठेर जान्छ। त्यसैले बाबा पनि भन्नुहुन्छ कि आफूलाई एउटा अवतरित विशेष आत्मा सम्झ। जसरी अवतार भएको आत्माहरू अवतारको प्रभावले उनीहरू प्रसिद्ध रहन्छन्, त्यस्तै प्रकारले हामी ब्राह्मण बच्चाहरू पनि एउटा अवतरित आत्मा। हामी शूद्रबाट ब्राह्मण बनेका छौँ, शुद्ध आत्मा। बाबा भन्छ, बेटा नाउँमा खुट्टा राख्नेवाला त होइनौ भनेर। बेटा नाउँमा खुट्टा राख्यो भने के हुन्छ? लडिहालिन्छ, पार त हुँदैन। त्यसैले एउटै नाउँमा खुट्टा राख्ने, एक बल एक भरोसा अर्थात् एक नाउँमा खुट्टा राख्ने। यो पुरानो कलियुगी दुनियाँ दुःखभरी दुनियाँबाट हाम्रो पाउ उठिसक्यो। हामी सङ्गम युगी नै दुनियाँतर्फ हाम्रो दुईटै पाउ गइसकेको छ। ज्ञान रूपी नाउँमा हामी अगाडि बढ्दै सत्यको नजिक गइरहेका छौँ। यस्तो अनुभव गर्ने हामी अवतार भएका छौँ। विशेष विश्व परिवर्तनको लागि अवतार भएका छौँ। यो पुरानो
दुःखभरी दुनियाँ नर्कलाई स्वर्ग बनाउनको लागि अर्थात् यो पुरानो बेगतको रातलाई बेगतको दिन बनाउनको लागि अवतरित भएका छौँ। यस्तो सम्झेर जब हामी चल्छौँ भने स्वत नै हामीमा एउटा न्यारापन अर्थात् पावको प्यारोपन बन्नेछौँ। कुनै पनिको ममत्व रहने छैन कुनै चिजहरूमा र आफूले आफूलाई एउटा अवतरित आत्मा सम्झिने पाव भन्छ ब्राह्मण आत्मा अर्थात् पवित्र आत्मा। ब्राह्मण अर्थात् पवित्र पवित्र तनले मनले सबै चिजले श्वास सङ्कल्पद्वारा पवित्र बन्नु। किनकि बाबा हामीलाई डबल ताजदारी डबल राज्य अधिकारी विश्वको मालिक बनाउँदै हुनुहुन्छ। बाबा हामीलाई विश्वको बादशाही सौगातको रूपमा दिँदै हुनुहुन्छ। दुनियाँमा मनुष्य उत्सव मनाउँछन् उमङ्ग मनाउँछन् हर यस्तो गिफ्ट पनि बाँड्छन् र त्यो विनाशी चिज थोरै समय रहन्छ भने बाबाले हामीलाई यस्तो अविनाशी गिफ्ट प्रदान गर्दै हुनुहुन्छ त्यो जन्म जन्मान्तरसम्म कायम रहनेछ र अनेक खुसीहरू हामीलाई प्राप्तिहरू हुनेछन् जसबाट हामी अनेक जन्मसम्म खुसीको शक्तिको अनुभव गर्नेछौँ। आज विशेष आजको बाणीमा बाबाले वरदान दिनुभएको छ सदा आफूलाई विजयी वा सफलताको विजय वा सफलताको निश्चिन्त छ भनेर हामी चल्छौँ भने शुद्ध नै निश्चय बुद्धि विजयी बन्नेछौँ र जो निश्चय बुद्धि विजयी रहन्छ बाबामा र आफ्नो पाठमा र ड्रामामा हरेक 100% जो निश्चय रहन्छ उनी सदा विजयी रहन्छन्। निश्चय बुद्धि विजयन्ति संशय बुद्धि विनशन्ति। जसमा संशय रहन्छ ऊ कहिले पनि विजयी हुन सक्दैन। त्यसैले भाव भन्छ निश्चय बुद्धि विजय जो विजयी जसलाई निश्चिन्त रहन्छ ऊ सदा खुसी हर्षित प्रसन्न रहन्छ। उसमा कुनै पनि प्रकारको दुःखको लहर आउँदैन। सदैव ऊ खुसी हर्षित रहन्छ। र आजको स्लोगन रहेको छ कि जुन कुरा हामी सुन्छौँ र अरूलाई सुनाउँछौँ सुनाइ पश्चात जुन भाव र भावना परिवर्तन हुन्छ भने त्यो वायुमण्डललाई खराब गर्नु हो। त्यसैले हामीले कुनै पनि कुरा सुन्दा या सुनाउँदा जहिले पनि भलै नेगेटिभ छ भने पनि त्यसलाई पोजिटिभ तरिकाले जब सुनाउँछौँ भने त्यो नै हाम्रो एउटा श्रेष्ठ कर्म बन्छ। र विशेष गरेर बाबाले आज यही भन्नुभएको थियो मनन शक्तिद्वारा मग्न स्थितिलाई प्राप्त गर्नु नै श्रेष्ठ स्थिति हो। वर्णन गर्नु अर्थात् मात्रै वाणीसम्म एउटा शक्ति स्वरूप बन्दैन। शक्ति स्वरूप बन्नको लागि अनुभवी मूर्त बन्नको लागि चाहिँ विशेष मनन चिन्तन ज्ञानको बाबाले जुन ज्ञान दिनुहुन्छ यसलाई विचार सागर मन्थन गरेर मग्न स्थितिलाई प्राप्त गर्ने र विशेष
विशेष गरेर आज यस जुम मार्फत जति पनि कनेक्टेड हुनुहुन्छ यस क्लासलाई सुनिराख्नु भएको छ यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई पनि म हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी बाबुको यादमा थोरै कमेन्ट्री गर्नेछौँ। ओम शान्ति। मैं एक चैतन्य आत्मा हूँ। महात्मा सर्वशक्तिवान बाबा को संतान। मास्टर सर्वशक्तिवान सुन महात्मा इस शरीर को हिरकुटी को बीच स्थित प्रकाश पुंज आत्मा हूँ। महात्मा मस्तक मणि छो। महात्मा चैतन्य स्वरूप शांत स्वरूप छो। आत्मा पवित्र स्वरूप छो। महात्मा परमधाम निवासी शिव बाबा को संतान। इस शरीर में विराजमान छो। महात्मा इस शरीरलाई छोडेर बिस्तार बिस्तारै लाइटको शरीरमा गइरहेको छु। लाइटको शरीरमा प्रवेश गरिरहेको छु। अब महात्मा यस स्थूल शरीरलाई छोडेर परमधाम तर्फ जाँदैछु। सूक्ष्म देहलाई लिएर आकाश, चन्द्र, सूर्य, तारागण भन्दा पनि माथि सूक्ष्म लोक गइरहेको छु। यहाँ प्यारे बाप दादा मेरो आह्वान गरिराख्नु भएको छ। प्यारे ब्रह्मा बाबा मलाई स्नेहभरि दृष्टि दिइराख्नु भएको छ। दोनो हात भिजाएर मलाई खेलाइराख्नु भएको छ। महात्मा स्नेहभरि दुआभरि दृष्टि दिँदै परमात्मा यस सूक्ष्म शरीरलाई पनि छोडेर दिव्य रूपमा स्थित छु। परमात्मा परमधाम तरफ गइरहेको छु। जहाँ मेरो प्यारो पिता परमात्मा हुनुहुन्छ।
आहा शान्ति नै शान्तिले भरिएको छ। गहिरो शान्तिको अनुभव गरिरहेको छु। यस परम धाममा मेरो प्यारो से पिता परमात्मा, बस एक बाबा, दोस्रो न कोही। बाबा सिवाय अरू कोही पनि हुनुहुन्न। बाबालाई नै हेरिरहेको छु। म आत्मा निराकारी स्वरूपमा स्थित छु। देशरूप अवस्थाको अनुभव गरिरहेको छु। ममा कुनै संकल्प विकल्प छैनन्। एकदम निर्विसङ्कल्पको अनुभूति गरिरहेको छु। आहा जस्तो म आत्मा त्यस्तै मेरो पिता परमात्मा पनि हुनुहुन्छ। बाबा र म एक भइरहेका छौँ। बाबाबाट सारा शक्तिहरू ममा आइरहेको छ। म शक्तिशालीको अनुभव गरिरहेको छु। ममा भएका सारा विकर्महरू भस्म भइरहेका छन्। बाबाको साथ भयो भने परम पवित्र से बाबाको साथमा पवित्र स्वरूप बनिरहेको छु। अब म आत्मा बाबाबाट सारा शक्तिहरू लिएर साकारी सृष्टिको रूपमा अवतरण हुँदैछु। सृष्टिमा अग्निमा जलिरहेका आत्माहरूलाई सुख शान्तिको शीतलताको वर्षा गर्नको लागि म परमधामबाट अवतरित भइरहेको छु। बढी संसारबाट शीतलता शक्तिको किरणहरू मबाट गइरहेका छन्। सबै दुःखी आत्मा शान्तिको शक्तिको विकासको अनुभव गरिरहेका छन्। व्यक्त भइरहेका छन्। पुनः इसी युगमा विराजमान छु। ओम शान्ति। ओम शान्ति। मेरे दिल की बातें तो दिल से सुनता, कहूँ क्या मैं मुख से तू पहले ही सुनता। मेरे
दिल की बातें तू दिल से सुनता, कहूँ क्या मैं मुख से तू पहले ही सुनता। तेरे प्यार की इंतहा अब कहाँ है, गगन से धरा मिल रही ये जहाँ है। तेरे प्यार की इंतहा अब कहाँ है, गगन से धरा मिल रही ये जहाँ है, गगन से धरा मिल रही ये जहाँ है। परम शांति के सिंधु में सो गया हूँ, तेरी याद में मैं मगन